brought to you by Maruti Cement. हामी बनाउँछौ नेपाललाई. नमस्कार, म राजु भण्डारी. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन. चुनावको रंगमा रंगिएको हाम्रो मुलुकमा उम्मेद्वारहरू जित हारका लागि तछाड मछाडमा लागेका छन् भने मतदाताहरू असन्तुष्टि राख्नमा व्यस्त छन्. विगतले देखाउँछ हिजो बोलिएको कुरा आज झुटो साबित भयो. यसर्थ उत्तरका लागि नेता हेर्नु आवश्यक छैन नि, तैपनि कोरम त पूरा गर्नै पर्यो. यसका लागि विभिन्न चुनावी सभाहरू गरिँदैछ, जसमध्ये एकमा हामी बसेका थियौं. नेपाल चुनावको रंगमा रंगिदो छ. मतदाता तथा चुनावी प्रतिस्पर्धामा सामेल उम्मेद्वारहरू एकअर्काका भावना साटासाटमा लागेका छन्. धेरै थरी विचार बोकी मतदाताको घर आँगन पुग्ने गरेका उम्मेद्वारहरूका कुरा सुन्ने भ्याइ नभ्याइ छ मतदाताहरूलाई. यो यथार्थलाई स्वीकार्दै हिमालय टेलिभिजन, रेडियो सगरमाथा र अन्नपूर्ण पोस्टको सामूहिक प्रयासमा अन्नपूर्ण चुनावी बहस नामक एक कार्यक्रम कायम गरियो, जसमा काठमाडौँ क्षेत्र नम्बर 5 का ठूला तथा फरक विचार राख्ने राजनैतिक पार्टीहरूको उपस्थिति थियो. कार्यक्रम आरम्भ भयो वर्णक्रम अनुसार र सो व्यवस्था अनुसार पहिलो वक्ताको रूपमा नागरिकलाई सम्बोधन गर्न मञ्चमा आइपुगेका नेकपा एमालेका महासचिव ईश्वर पोखरेल. म जनताका विकास निर्माणका कामहरूमा योजनाहरूमा म जित्दा मात्रै होइन, जित्न नसक्दा पनि पराजित हुँदा पनि म यो क्षेत्र नम्बर 5 मा विकास निर्माणका कुराहरूसित जनताका ती माग र योजनासित मैले अधिकतम रूपमा सहभागी हुने, संलग्न हुने, भूमिका खेल्ने, नेतृत्व गर्ने काम गर्दै आएको छु. म मेरो पार्टी नेकपा एमालेको एउटा नेतृत्वदायी तहमा महासचिवमा निर्वाचित भएर आएको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ र यसबीचमा मैले राष्ट्रिय राजनीतिमा आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका मैले पुरा गर्ने कोसिस गरेको छु. त्यसकारणले पनि म यो संविधान सभाको दोस्रो निर्वाचनमा उम्मेदवारी दिइरहँदा यी आधारहरूमा उभिएर मेरो उम्मेदवारीको एउटा औचित्य छ भनेर सम्पूर्ण मतदाता समक्ष म निवेदन गर्न चाहन्छु. ईश्वर पोखरेल आफू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद अर्थात् एमालेका महासचिव र विगतका दिन अर्थात् हारेको अवस्थामा पनि यिनले राज्य निर्माणमा ठुलो भूमिका खेलेको अवस्थाको वर्णन गरेको देखियो र यो निर्वाचनमा पनि यिनी यो क्षेत्रका उम्मेद्वार रहेकाले यिनको विजयले यो क्षेत्रका लागि मात्र होइन मुलुककै लागि महत्वपूर्ण हुने कुरा बताउँदै मतदातालाई आदेश भनौ या अनुरोध गर्दै थिए यिनलाई मत दिनका लागि. यस्तै अवधारणा नेपाली कंग्रेसका प्रभावशाली नेता नरहरि आचार्यबाट पनि. समन्वय पनि गर्नुपर्ने हुन्छ, संयोजनको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ. त्यसैले त्यो भूमिका हिजोको अनुभवका आधारमा म अझ राम्रोसँग गर्न सक्छु भन्ने विश्वासका कारणले यो फेरि संविधान सभा नै भएका कारणले पनि हिजो बाँकी रहेका परिस्थितिहरूलाई समेत मिलाउने अवस्थामा मैले आफ्नो उम्मेदवारी दिएको हुँ. अब निर्णय त जनताले गर्ने कुरा हो. यिनको अधिकांश समय गत वर्षको असफल संविधान निर्माणमै रह्यो र आउने संविधान सभाको निर्वाचन पश्चात संविधान सभामा यिनको उपस्थितिले महत्वपूर्ण भूमिका निर्वाह गर्ने तर्क राख्दै आफ्नो उम्मेदवारीलाई सहयोग गर्न यिनले नागरिक सामु अपील गरे. वर्णक्रम अनुसार पालो पाएका एकीकृत नेपाल कम्युनिस्ट पार्टीका नेता महेन्द्र श्रेष्ठ आफ्ना पार्टीको अवधारणा पत्र खोल्न बसे. उपस्थित नागरिक तथा संचार कर्मीहरू सामु मेरो उम्मेदवारी किन भन्ने जुन कुरा चाहिँ छ, म त्यो क्रान्तिकारी एजेन्डा बोकेको पार्टी एकीकृत नेकपा माओवादीको एउटा जिम्मेवार नेता र काठमाडौँ जिल्लाको एउटा चाहिँ नेतृत्व गर्दै आइरहेको एउटा चाहिँ युवा नेतृत्व भएको र हिजोका जो उम्मेदवारहरू हुनुहुन्थ्यो जो चुनिएर जानुभएको थियो उहाँहरूले व्याख्या विश्लेषण गर्नुभयो, ठुलो बौद्धिक योगदान त गर्नुभयो. हाम्रो नरेन्द्र दाईको कुरा गरौँ, उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै बहस गर्नुभयो त्यो हामीले सुन्यौँ, बहसको ठाउँसम्म त्यो ठिक छ तर निर्णय क्षमता भएन, निर्णय गर्ने क्षमता भएन. त्यसकारण निर्णय गर्नको लागि हामी जस्ता युवाहरूलाई पठाउनुहोस्, त्यसपछि संविधान बन्छ. एकीकृत माओवादीको अवधारणा पत्र पस्किनमै यिनको समय बित्यो र वडाक्रम अनुसार अन्तमा
पर्न गएका रापरपा नेपालका नेता राजराम श्रेष्ठको पालो आयो र यिनले पनि संसदमा आफ्नो उपस्थितिको कारणहरू प्रस्तुत गर्न थाले। वास्तवमा दलीय व्यवस्थामा व्यक्तिको महत्त्व हुँदैन, अझ खासमा भने यो चुनाव कुन व्यक्तिलाई रोज्ने, कुन पार्टीलाई रोज्ने भन्दा पनि हाम्रो राष्ट्रिय पहिचान रहने कि नरहने, हाम्रो यो माटो जोगिने कि नजोगिने नजोगिने, राष्ट्रिय अखण्डता र राष्ट्रियता रहने कि नरहने अहम सवालबाट सम्बन्धित यो चुनाव हो। गम्भीरतापूर्वक सम्पूर्ण मतदाताहरूलाई यो चुनावलाई लिइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। जहाँसम्म मेरो व्यक्तिगत राजाराम श्रेष्ठको प्रश्न छ, सुकी धारा काठमाडौँको एक पार्टी प्यालेसभित्र चलिरहेको यो कार्यक्रममा संघीयता, धर्मनिरपेक्षता तथा गणतन्त्र विचार बगी हेर्ने नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा ए माओवादीका प्रभावशाली उम्मेद्वारहरू बीच प्रत्यक्ष राजा, हिन्दू सनातन धर्म र अखण्ड नेपालको अवधारणा बगी हेर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच मत भिन्नता देखा परिरहेको अवस्था, भोज चलिरहेको अवस्था देखा परिरहेको थियो। विश्वमा सबै धर्मका राष्ट्रहरू रहेको अवस्थामा बहुसंख्यक हिन्दूहरूको बहुल्यता रहेको नेपालमा हिन्दू सनातन धर्म कायम राख्नुपर्ने अपील थियो रापरपा नेपालका उम्मेद्वारको। हिन्दू सनातन धर्म र अखण्ड नेपाल साथै प्रत्यक्ष राजा कायम राख्न यिनको संसदमा उपस्थिति अपरिहार्य भन्ने तर्क यिनको भनाइबाट बुझ्न सकिन्थ्यो। नेताहरूले पार्टीका र व्यक्तिगत एजेन्डा पेश गरुन्जेल कार्यक्रम बडा सौहार्दपूर्ण अवस्थामा चलिरहेको थियो। नेताहरूले बोल्ने क्रम सकिएको अवस्था पश्चात अब प्रश्न राख्ने पालो थियो। सभामा उपस्थित नागरिकहरूको जुन सौहार्दपूर्ण हुन सकेन। दर्शकहरू, 2.5 वर्षमा आउनुपर्ने निर्वाचन 6 वर्ष पश्चात आयो। विगतको निर्वाचनको उद्देश्य संविधान निर्माण रहे पनि संविधान सभामा उपस्थित राजनैतिक दलहरूले भाग बन्नाको आधार र राजनैतिक सहमतिको नाममा नागरिकको भरोसा तोडेको अवस्था थियो, जसको हिसाब नागरिकहरूले उपस्थित नेताहरूसँग माग्नु त स्वाभाविक नै थियो। तर नागरिकको राज्य अपहरण भएको अवस्थामा नागरिकको अधिकार माग्ने नागरिकलाई नेकपा एमालेका कार्यकर्ताले नेता पोखरेलको रोहबरमा नयाँ किसिमको प्रजातान्त्रिक पाठ पढाएको अवस्था देख्न पाइयो। हामी यो प्रसंग यहाँहरू समक्ष राख्नेछौ विश्राम पश्चात। दर्शकबिन, धेरै अवधि भयो नेपालले चुनाव नपाएको। आज यहाँहरूको घर दैलोमा चुनावले पाइला टेकेको छ। यस्तो अवस्थामा राजनैतिक व्यवस्थाप्रति नागरिकहरू असन्तुष्टि राख्नु स्वाभाविक नै हो, जसको निरन्तरता हामीले सो सभामा देखिरहेका थियौं। मुलुकमा फरक विचार राख्ने साना तथा ठूला दलहरू एकै स्थानमा पाएका नागरिकहरूले उपस्थित दलका प्रभावशाली उम्मेद्वारहरूलाई प्रश्न राखिरहेको अवस्था थियो। सम्भवतः नेताहरूले ठूलो स्वरलाई नै मान्यता दिने अवस्था बुझेकाहरू आफ्ना प्रश्न उपस्थित नेताहरूलाई ठुलै स्वरमा राखिरहेका थिए। सबभन्दा पहिला मेरो प्रश्न एमालेका उम्मेद्वार ईश्वर पोखरेलज्यूलाई, यो एमाले कतिपय मुद्दामा कहिलेकाहीँ डेमोक्रेटिक पार्टी जस्तो देखिन्छ, कहिलेकाहीँ कम्युनिस्ट पार्टी जस्तो देखिन्छ, त्यस कारणले गर्दाखेरि यो पार्टीलाई कहिलेकाहीँ ढुलमुले पार्टी हो भनेर पनि आरोप लाग्ने गरेको छ। नेकपा एमालेलाई त्यो एमालेकै नाममा मत दिने, एमालेकै नामबाट उम्मेदवारी हो, एमालेकै नामबाट मत दिने भन्ने हामी अनुरोध गर्छौँ जनतालाई। एक दोस्रो कुरो, हामीहरू कम्युनिस्ट पार्टीको नाममा हामी छौँ, हामी लोकतान्त्रिक विचार र सामाजिक न्यायको संयोजनबाट अगाडि बढ्न चाहन्छौँ। अन्नपूर्ण पोस्टमा कार्यरत पत्रकारको नेपाल कम्युनिस्ट पार्टीका महासचिव तथा काठमाडौँ क्षेत्र नम्बर 5 का प्रत्यक्ष उम्मेद्वारलाई प्रश्न थियो, तपाईँको पार्टी ढुलमुले देखिन्छ, प्रस्ताव दिनुहोस्, तपाईँ कम्युनिस्ट हो या प्रजातान्त्रिक, र उत्तर यहाँहरूले सुनिसक्नु। पत्रकारले प्रश्न उपस्थित 4 जना नेतालाई दिएका थिए र उत्तर पनि 4 जनाकै आवश्यक थियो। नरेरी आचार्यज्यूलाई, तपाईँको पार्टी नेपाली काङ्ग्रेस पनि विचार र दृष्टिकोणमा अल्मलिएको छ भन्ने आरोप लाग्ने गरेको छ, यसको एउटा उदाहरण घोषणा पत्रमा पनि देखिन्छ। एउटा कुरा किरणजीले भने जस्तो हामीले छलफल गरे हो, 2 विकल्प राख्या हो, तर घोषणा पत्रमा त्यस्तो अवस्था छैन,
त्यसलाई दोहोर्याएर हेरिदिनु होला। यी नेता पश्चात पालो नेपाल कम्युनिस्ट पार्टीकै ए माओवादीको थियो र प्रश्न यिनलाई पनि उस्तै थियो, माओवादी कम्युनिस्ट हो या डेमोक्रेट? एकीकृत नेकपा माओवादीका उम्मेदवारलाई महेन्द्र श्रेष्ठज्यूलाई, तपाईँहरूको पार्टीको दस्तावेजमा तपाईँहरू जनवादी केन्द्रीयतामा विश्वास गर्छौँ भनेर भन्नुहुन्छ, तर जनताका माझ आएर हामी सङ्घीयताको पक्षधर हौ भन्नुहुन्छ। जनवादी केन्द्रीयतामा विश्वास गर्ने दल सङ्घीयताको पक्षपाती हो भनेर जनताले कसरी पत्याउने? अधिकार सम्पन्न बनाएर त्यसकारण जनवादको आधारमा चाहिँ खडा भएको केन्द्रीयता आवश्यक पर्छ भन्ने जो एउटा चाहिँ सिद्धान्त हो, त्यो नै चाहिँ सबभन्दा सही हो। त्यसकारण सङ्घीयताको मूल मर्मै यही छ। पत्रकारको प्रश्नमा सहनशील भई उत्तर दिने क्रम यिनले पनि जारी राखे र आफू पनि प्रजातान्त्रिक शक्ति भएको अवगत गराए उपस्थित सहभागीहरूलाई। वर्णक्रम अनुसार सबैको उत्तर पश्चात पालो रापर नेपालका नेताको थियो र प्रश्न, तपाईँहरू हारेको मानसिकतामा धर्मको आड लिन पुग्नुभयो। रापर नेपालका राजाराम श्रेष्ठज्यूलाई के भनिन्छ भने, कुनै पनि राजनीतिक दल वा व्यक्ति जब राजनीतिक दर्शनबाट च्युत हुन्छ, कमजोर हुन्छ, त्यसपछि उसले दर्शन छाडेर धर्म र जातको आड लिन्छ भनिन्छ। के तपाईँहरूको पार्टी यति बेला राजनीतिक दर्शनबाट च्युत भएका कारणले नि हो हिन्दू धर्मको आड लिनु भएको? राजनीतिक विचारबाट च्युत हुने पार्टी भनेर पार्टी मेरो नाम मेरो पार्टीको नाम लिनुभयो उहाँले, तर प्रश्न गर्दाखेरि आँखा चाहिँ तिनजनातिर थियो उतातिर व्यङ्ग्य गरे जस्तो लाग्यो हामीलाई। त्यही पनि प्रश्न सोधिहाल्नुभयो, जवाब दिनुपर्छ छोटकरीमा है। यो राजनीतिक विचार र सिद्धान्तमा अडिग पार्टी भनेको राप्रपा नेपाल भनेर सबैले लिए भनेको छ, सबैले अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो राजनीतिक विचार र सिद्धान्तलाई नछोड्ने पार्टी भनेर राप्रपा नेपाल। त्यसकारण यो पार्टीलाई सुस्पष्ट विचार र फरक पहिचान भएको पार्टी भनेर भनिन्छ यसलाई। पत्रकारले प्रश्न राख्दा कडा स्वभाव देखाउँदा पनि रापरमा नेपालका नेताले हँसिलो स्वभावमा उत्तर दिए। यिनको उत्तरले उपस्थित जनसाधारण तथा पत्रकार बुद्धिजीवीहरूलाई मनोरञ्जन प्रदान गरे जस्तो लाग्थ्यो, तर यिनको हँसिलो स्वभाव भन्दा नितान्त पृथक रूपमा प्रस्तुत भइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ईश्वर पोखरेलको प्रस्तुतिका कारण सो दिनको कार्यक्रम निर्धारित समय अगावै सकाउन बाध्य भए आयोजक संस्थाहरू। बसको कुरा मात्रै हो साथीहरू, साथीहरू एकछिन शान्त भइदिऊ। त्यो प्रश्न कसैले उठाउँदैमा, प्रश्न कसैले उठाउँदैमा आरोप लाग्ने कुरा हुन्न। साथीहरू शान्त भइदिऊ, कृपया प्लिज शान्त भइदिऊ। दर्शकबिन, हामीले अघि सो सभामा उपस्थित दुई कम्युनिस्ट पार्टीका नेताहरूबाट सुनेका थियौं, एमाले र माओवादी प्रजातान्त्रिक विचार बोकेका पार्टी हुन्, तर केही बेर पश्चात आफूलाई प्रजातान्त्रिक आवरण बोकेको पार्टी भन्न रुचाउने एमालेका कार्यकर्ताहरूले एक नागरिकलाई प्रश्न सोधे बापत पिटेको अवस्था देख्न पाइयो। के थियो त्यो प्रश्न र सो प्रश्न सोधे बापत एमाले नेता ईश्वर पोखरेलले आफ्ना कार्यकर्तालाई नागरिकमाथि जाई लाग्न आदेश दिनु प्रजातान्त्रिक थियो या थिएन? हामी सो विषयको तथ्य सहित उपस्थित हुनेछौ विश्राम पश्चात। दशविन, नेपालमा पूर्ण कम्युनिस्ट कोही छैनन्, तर प्रमाणिक रूपमा प्रजातान्त्रिक पार्टीहरू धेरै छन्। माओवादीदेखि एमाले आफूलाई कम्युनिस्ट पार्टी लेख्छ, तर भोट भने प्रजातान्त्रिक रूपमा मागेको हामीले पाउँछौ, तर सो दिन एमाले कार्यकर्ताले देखाएको व्यवहार प्रजातान्त्रिक थियो वा थिएन, यो अवस्था हेरी आफैले मूल्याङ्कन गर्नुहोस्। अन्नपूर्ण पोस्ट, हिमालय टेलिभिजन र रेडियो सगरमाथाको संयुक्त पहलमा एक चुनावी सभा कायम गरिएको थियो र क्षेत्र थियो काठमाडौँ क्षेत्र नम्बर 5, जुन क्षेत्रमा मुलुकका ठुला भनाउँदा पार्टीका ठुला नेतादेखि साना भनाउँदा पार्टीका साना नेता उपस्थित थिए। खुल्ला दरबार थियो र प्रश्न राख्ने पालो थियो सभामा उपस्थित नागरिकहरूको। सर्वप्रथम राजाराम श्रेष्ठजीलाई यो प्रश्न छ, हालै तपाईँको अध्यक्ष कमल थापाजीले चाहिँ नि नरेन्द्र मोदीसँग भेट्नु भएको भन्नु आएको छ र तपाईँले आफ्नो पार्टीलाई आर्थिक अभाव भनेर भन्नुभयो। कमल थापाजी, तपाईँको अध्यक्षले आर्थिक सहयोग केही पनि पाउनु भएन त्यहाँबाट? यो उहाँलाई
र म ईश्वर पोखरेलतिर जान्छु ईश्वर पोखरेल के जान्छु भने हामीले धेरै पहिले हेर्नुहोस् सत्य अलिकति कटु हुन्छ माफ गर्नुहोला हामीले समाचार पत्रमा पढेका थियौँ ईश्वर पोखरेलजीको चाहिँ नि निवासबाट हजार हजारका भ्रष्टाचारका बिटा फेला फेला परे ल प्लिज र यसै गरी मेरो प्रश्न र म नररी आचार्यजी नररी आचार्यतिर नररी आचार्यतिर जान चाहन्छु र मैले यो काठमाडौँको जुन विकास र नवनिर्माणको अभियान छ काठमाडौँको विकास र नवनिर्माणको जुन अभियान छ त्यसमा चाहिँ नि यो विकास र नवनिर्माणको अभियानलाई चाहिँ नि तपाईँले बोल्नुहुन्छ विकास र नवनिर्माणको अभियानलाई अलिकति त्यसलाई विकास र नवनिर्माणको अभियानलाई तपाईँले सहयोग नपुर्याउनु हो कि भन्ने कुरा आएको छ त्यस्तै म महेन्द्र श्रेष्ठजीलाई के सोध्न चाहन्छु भनेदेखि 17,000 जनताको बलिदानबाट जुन जनताले बलिदान गरे त्यसको वास्तविक उपलब्धि के हो त धन्यवाद सुन सुन होइन सुन्नु शान्त हुनुहोस् न भिडबीचबाट निस्केका यी वृद्ध मतदाताले राखेको प्रश्न समाप्त हुन नपाउँदै पछाडि बसेको राजनैतिक कार्यकर्ताबाट ठुलो चर्को स्वर सुनिन थाल्यो यिनको प्रश्नमाथि ठम्म्याउन गाह्रो थियो यिनको कुन प्रश्नबाट कुन दलका नेता कार्यकर्ता यिनको विरोधमा उत्रेका हुन् किनकि यिनको प्रश्न त सबै पार्टीका लागि थियो कृपया शान्त भइदिनुहोस् बसको कुरा मात्रै हो साथीहरू साथीहरू एकछिन शान्त भइदिउँ त्यो प्रश्न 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 कसैले उठाउँदैमा प्रश्न कसैले उठाउँदैमा आरोप लाग्ने कुरा हुन्न साथीहरू शान्त भइदिउँ कृपया प्लिज शान्त भइदिउँ कृपया अन्तत कुरो चुरो बुझियो हामीले आत्मिक मात्रा बुझ्यौँ मतदाताले भौतिक रूपमै बुझे बडक्रम बाहिरबाट आएका यी वृद्ध मतदाताको भ्रष्टाचारमाथि आएको प्रश्नमाथि आएको विरोध नै रहेछ तर के यो प्रश्नमाथि विरोध हुनु स्वाभाविक थियो हामीलाई त लागेन तसर्थ हामी यो विषयमा फरक तरिकाले हेर्न खोजिराखेका छौँ यसका लागि यो विषयमा विश्लेषण हुनु स्वाभाविक छ दुर्गजी तपाईँलाई स्वागत छ कार्यक्रम अनुगमनमा धन्यवाद तपाईँलाई आज हामीले यहाँ निम्ताउनुको कारण के हो भन्दाखेरि तपाईँलाई हामी एउटा दृश्य देखाउँछौँ त्यो दृश्यको बारेमा विश्लेषण गरिदिनुहोस् तपाईँको सामुन्ने हामी यो दृश्य राख्न चाहन्छौँ हामीले समाचार पत्रमा पढेका थियौँ ईश्वर पोखरेलजीको चाहिँ निवासबाट हजार हजारका भ्रष्टाचारका बिटा फेला फेला परे कृपया शान्त भइदिनुहोस् बसको कुरा मात्रै हो यो हाम्रो देशको अहिले जो विषय एकजना सञ्चारकर्मी भनिएका साथीले जसरी उठाउन खोज्नुभयो जो मान्छेले प्रश्न उठाए ती मान्छेको हैसियत हामीले देख्यौँ र यो कार्यक्रम जो साथीले आयोजना गर्नुभएको छ जुन संस्थाले आयोजना गर्नुभएको छ कुन किसिमका प्रश्न गर्ने र कुन किसिमका प्रश्न नगर्ने भन्ने बारेमा उहाँहरू आफै बुझ्नुहुन्छ म विश्वास गर्छु ध्रुवजी तपाईँले अहिले देखिएको भिडियोमा हामीले देखौँ कि त्यो मतदाताले चाहिँ एउटा उम्मेदवारलाई सोधेको प्रश्न जुन प्रश्नमा तपाईँले कतै अभद्र असभ्य केही शब्दहरू मिसिएका पाउनुभएको छ त्यस्तो अभद्र असभ्य शब्दहरू चाहिँ मैले सुनिनँ त्यसलाई अशब्द असभ्य र अभद्र शब्द प्रश्न भन्दा चाहिँ मिलेन त्यो प्रश्नकर्ताको प्रश्न सुनेपछि होइन तर के भन्दाखेरि प्रष्ट रूपमा के हो भन्दाखेरि त्यहाँ एमाले समर्थित कार्यकर्ता एमालेका नेताहरूलाई उहाँले गरेका प्रश्न चाहिँ चित्त बुझेको रहेनछ भन्ने चाहिँ प्रष्ट देखियो अब प्रश्न नै चित्त बुझ्दैन भनेदेखि त्यसलाई अभद्र भन्न त मिलेन नि होइन अभद्र हुनको लागि त के भन्नुभयो त उहाँले अभद्र शब्द अपशब्द के बोल्नुभयो त शब्द कोट गरेर भन्न सक्नु पर्यो नि होइन उहाँले भन्नुभयो यति भन्नुभयो ईश्वर पोखरेलजीको घरबाट पैसाका बिटा जुन भ्रष्टाचार गरेर राखिएका थिए त्यो समाचार पत्र पत्रिकाहरूमा चाहिँ त्यो समाचार चाहिँ छापिएको थियो त्यो के हो वास्तविकता उहाँले सोध्नुभएको त्यो हो अब त्यसलाई अभद्र त्यसलाई त्यहाँनिर अपशब्द त छैन प्रश्नमा तर यो प्रश्न चाहिँ गलत पनि हुनसक्छ अथवा उहाँले सुनेको उहाँले पढेको कुराहरू ठिक नहुन पनि सक्छ होइन
त्यो ठिक हुने नहुने भन्ने जजमेन्ट गर्ने काम अर्को हो, त्यसमा छोडिदिउँ होइन। तर के भने कुनै पत्र पत्रिकामा छापिएको समाचारको लागि कोट गरेर प्रश्न राख्न पनि नपाउने भन्ने त मलाई लाग्दैन त्यस्तो हुन्छ। ध्रुवजी धन्यवाद। धन्यवाद। दर्शकवृन्द, ध्रुव रिजालजी विगत एक दशकदेखि सञ्चार क्षेत्रसँग आबद्ध हुनुहुन्छ। उहाँले प्रस्तुत गरिएको भिडियोमाथि उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभयो, त्यो विचार तपाईँहरू सामु हामीले राखिसकेका छौँ। दर्शकवृन्द, एमाले महासचिवको अगाडि एमालेका कार्यकर्ताले एक मतदातालाई कुटपिट गरे, त्यो व्यवहारलाई नागरिकहरू असभ्य र अप्रजातान्त्रिक व्यवहार भन्दछन्। तपाईँहरू यो विषयलाई कसरी लिनुहुन्छ? तर एमाले नेताहरू आफूले आफूलाई हामी प्रजातान्त्रिक छौँ भनेर भनी हिँडिरहेका छन्, यो अवस्थालाई हेर्ने हो भने उनीहरूको कुरामा एउटा, कर्ममा अर्कै व्यवहार देखिन्छ। हवस् त, आजका लागि यो प्रसङ्ग यति नै, अर्को दिन फेरि भेटौँला। नमस्ते। Brought to you by Maruti Cement. हामी बनाउँछौ नेपाललाई।